हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल बैंकिंग प्रिपरेशन मा आज हामीले यस भिडियोमा गोरखापत्र ज्ञान सागर विषयगत प्रश्न उत्तर लिएर आएका छौं र यो सम्पूर्ण जानकारी हिजोको गोरखापत्र अर्थात 2078 मंसिर 29 गते बुधबारको गोरखापत्रबाट लिएको हो। गोरखापत्रमा प्रत्येक बुधबार महत्वपूर्ण लोकसेवालाई आवश्यक पर्ने विषयगत र वस्तुगत प्रश्न उत्तरहरू राखिदिने गर्दछ। त्यसैलाई आधार मानेर हामीले हिजोको भिडियोमा वस्तुगत प्रश्नहरूको बारेमा छलफल गरेका थियौँ भने आजको यो भिडियोमा हामीले विषयगत प्रश्न उत्तरहरूको बारेमा छलफल गर्नेछौँ र आजको यो भिडियोमा हामीले एकदेखि प्रश्न नम्बर 6 सम्मका प्रश्न उत्तरहरूलाई छलफल गर्नेछौँ र 7 देखि 9 सम्मका प्रश्न उत्तरहरूलाई आउने भिडियोमा छलफल गर्नेछौँ। ल त आजको भिडियो सुरु गरौँ। त्यस्तै गरी आजको पहिलो प्रश्न रहेको छ, नेपालको सार्वजनिक प्रशासनका विशेषताहरू के हुन् उल्लेख गर्नुहोस्। नेपालको सार्वजनिक प्रशासनका विशेषताहरू निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पहिलो रहेको छ, संविधान र कानूनद्वारा व्यवस्थित गरिएको छ, राजनीतिक इच्छा शक्तिलाई व्यवहारमा उतार्दै आएको, नीति तथा कानून निर्माणमा राजनीतिक नेतृत्वलाई सूचना प्रवाह गर्दै आएको, सरकारको नीति तथा कार्यक्रम प्रति प्रतिबद्ध रहेको, जुनसुकै दलको सरकार गठन भए पनि आफ्नो कार्य गर्दै आएको, राजनीति प्रति तटस्थता देखाएको, कानून कार्यान्वयन गर्ने संयन्त्रका रूपमा स्वीकार गरिएको, स्थायी सरकारका रूपमा कार्य गर्दै आएको, राजनीतिक शून्यतामा पनि देश र जनताको निरन्तर सेवा गर्दै आएको, देशको सीमा सुरक्षादेखि शान्ति सुरक्षा, विकास निर्माण कार्य, आकस्मिक सेवा जस्तै आग लागि, भूकम्प, बाढी पहिरो जस्ता दैवी प्रकोपमा उद्धार, राहत तथा पुनर्स्थापना जस्ता कार्य गर्दै आएको र स्वच्छ प्रतिस्पर्धाद्वारा लोकसेवा आयोगबाट छनौट भएका व्यक्तिहरू रहने गरेको। यी सम्पूर्ण बुधाहरूलाई हामीले नेपालको सार्वजनिक प्रशासनमा रहेका विशेषताहरूका रूपमा हेर्यौं। अब हेरौँ अर्को प्रश्न। यस्तै गरी प्रश्न नम्बर 2, आर्थिक कूटनीतिलाई व्यवस्थित गर्न आवश्यक पर्ने निकायहरू कुन कुन हुन् उल्लेख गर्नुहोस्। मुलुकको आर्थिक हितलाई ध्यानमा राखी मित्र राष्ट्र एवं अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध बढाउने, सहयोग लिने दिने, समझदारी र समन्वय गर्दै देशको अर्थतन्त्रलाई सबल बनाउने कार्य आर्थिक कूटनीति हो। यो विदेश नीतिको अर्को प्रमुख पाटो हो। आर्थिक कूटनीति अन्तर्गत अर्थतन्त्रका अनेक विषय पर्ने भएकाले यो एक बहुआयामिक विषय हो। त्यसैले यसलाई व्यवस्थित गर्न सरकारी निकाय मात्र नभएर बहुनिकायको संलग्नता र तिनको भूमिका आवश्यकता पर्न सक्दछ। यसलाई व्यवस्थित गर्न आवश्यक पर्ने निकायहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। नेपाल सरकार, परराष्ट्र मन्त्रालय, विदेश स्थित नेपाली दूतावास, राजदूतावास, विदेश स्थित महावाणिज्य दूतावास, विदेश स्थित श्रम सहचारी, गैर आवासीय नेपाली र तिनीहरूको संगठन, नेपाल पर्यटन बोर्ड, निजी क्षेत्रका प्रतिनिधिमूलक संघ संस्थाहरू जस्तै उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ, घरेलु तथा साना उद्योग महासंघ, महिला उद्यमी महासंघ आदि। त्यस्तै गरी प्रश्न नम्बर 3, कार्यालयमा बैठक व्यवस्थापन गर्दा गर्नुपर्ने कार्यहरू बुदागत रूपमा प्रस्तुत गर्नुहोस्। कार्यालयमा नीति, योजना, कार्यक्रम, बजेट, सेवा प्रवाह लगायतका विविध विषयमा आपसी छलफल गर्ने, अन्तर्क्रिया गर्ने र कार्यान्वयन योग्य निष्कर्ष निकाल्ने कार्य बैठक व्यवस्थापन हो। यो व्यवस्थापनको नियमित कार्य हो। यसले कार्यालयका हरेक कामलाई पारदर्शिता, जिम्मेवारी, जवाफदेही एवं वैधता प्रदान गर्ने गर्दछ। यसका लागि बैठकको तयारी, सञ्चालन लगायतका कार्यहरू गर्नुपर्ने हुन्छ, जसलाई निम्न अनुसार बुदागत रूपमा प्रस्तुत गर्न सकिन्छ। पहिला हेरौँ बैठक सञ्चालन पूर्व तयारी। यसमा रहेका छन्, बैठकमा सहभागीलाई बैठकका विषय, बैठक बस्ने मिति, समय र स्थान समेत स्पष्ट गरी लिखित पत्राचार गर्ने, बैठकमा पेश गर्नुपर्ने लिखित वा मौखिक सूचना, तथ्याङ्क एवं दस्तावेजहरू के हुन् तयारी गर्ने,
बैठकमा सहभागीहरूको संख्या, पदीय हैसियत, मर्यादा लगायतका पक्षमा विचार गरी बैठक बस्ने सभा हलमा त्यही अनुसार तयारी गर्ने, सहभागीहरूको नाम, थर, पद, बस्ने स्थान र कुर्सी व्यवस्थित गर्ने, बैठक हलको सरसफाइदेखि खानेपानी, खाजा, खाना लगायतका आवश्यक पक्षको व्यवस्था गर्ने, लामो बैठक, धेरै विषयमा छलफल तथा निर्णय गर्नुपर्ने भई धेरै दिन बैठक चलाउनु पर्ने भएमा सहभागीका लागि खाना र बस्नको व्यवस्था गर्ने, यस्तै गरी अन्य आवश्यक पूर्व तयारी गर्ने यी सम्पूर्ण मुद्दाहरूलाई हामीले बैठक सञ्चालनमा भन्दा पूर्व गर्नुपर्ने तयारीहरूका रूपमा हेर्यौँ। अब हेरौँ, बैठक सञ्चालन गर्दा गर्नुपर्ने मुख्य कार्यहरू। बैठक सञ्चालन एउटा औपचारिक कार्यक्रम भएकाले कार्यक्रम सञ्चालनको कार्यतालिका तयार गर्ने, उद्घोषण, आसन ग्रहण, बैठकका विषयवस्तुको पेपर वितरण गर्ने, बैठकको अध्यक्षता गर्ने व्यक्तिबाट बैठकको सञ्चालन विषयवस्तुबारे संक्षिप्त जानकारी गराउने, सहभागीहरूबाट आफ्ना धारणा तथा विषय विचारहरू प्रस्तुत, उठेका विषयहरूको टिपोट, यस्तै गरी सबै विषयमा छलफल पश्चात निर्णय लेखन, सहमति कायम, निर्णयमा हस्ताक्षर, निर्णयको प्रतिलिपि विवरण। र अब हेरौँ, बैठक सम्पन्न भएपछि गर्नुपर्ने कार्यहरू। बैठकका निर्णयहरूबारे सरोकारवालाहरूलाई जानकारी गराउने, निर्णयहरूको कार्यान्वयन गर्ने, कार्यान्वयनमा सरोकारवालाको सक्रिय सहभागी गराउने, यस्तै गरी कार्यान्वयनबाट प्राप्त अनुभव ग्रहण गर्ने र विशिष्ट पोषणले अर्को बैठकका लागि विषयवस्तुको तयारी गर्ने यी सम्पूर्ण बुदाहरूलाई हामीले कार्यालयमा बैठक व्यवस्थापन गर्दा गर्नुपर्ने कार्यहरूको महत्त्वपूर्ण बुदाहरूलाई प्रस्तुत गर्यौँ। अब हेरौँ अर्को प्रश्न। त्यसै गरी प्रश्न नम्बर 4, नेपाल परराष्ट्र सेवामा रहने नियोग र नियोग प्रमुख बारे छोटो परिचय दिनुहोस्। नेपाल परराष्ट्र सेवामा रहने नियोगले विदेश स्थित नेपाली राजदूतावास स्थायी नियोग, नेपाली महावाणिज्य दूतावास वाणिज्य दूतावास र नेपाल सरकारले समय समयमा विदेशमा प्रतिनिधित्व गर्न खडा गरेको अन्य कुनै निकायलाई जनाउने व्यवस्था छ। त्यस्तै गरी नियोगमा निम्न नियोग प्रमुख रहने व्यवस्था रहेको छ: राजदूत, स्थायी प्रतिनिधि, महावाणिज्य दूत, कार्यवाहक राजदूत, कार्यवाहक स्थायी प्रतिनिधि, वाणिज्य दूत र नेपाल सरकारले तोकेका अन्य अधिकारीहरू। यस्तै गरी प्रश्न नम्बर 5, सेवाग्राही प्रति कर्मचारीले के कस्तो व्यवहार गर्नु पर्दछ लेख्नुहोस्। सेवाग्राही सेवा प्रापक हो भने कर्मचारी सेवा प्रदायक हो। सेवा प्रदायकले सेवाग्राही प्रति असल व्यवहार गर्नुपर्दछ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ: सेवाग्राहीको काम समयमै गर्नुपर्ने, समयमै काम हुन नसकेमा त्यसको आधार र कारण दिनुपर्ने, यस्तै गरी सेवाग्राही प्रति मर्यादित व्यवहार गर्नुपर्ने, जवाफ दिँदा शिष्टतापूर्वक दिने, सेवाग्राही प्रति उत्तरदायी रहने, सेवाग्राहीको हितलाई ध्यानमा राखी काम गर्ने, वृद्ध, अशक्त, अपाङ्ग, गर्भवती महिला, बाल बालिका, असहायलाई प्राथमिकता दिनुपर्दछ, सरल र सहज भाषामा सेवा दिने, सेवा प्रवाहमा सेवाग्राहीको पहुँच बढाउने, सेवा प्राप्तिको प्रक्रिया, लाग्ने समय, लागतबारे सेवाग्राहीलाई यथा समयमै जानकारी गराउने, आफ्नो पद अनुसारको आचरण पालन गर्ने, निष्पक्ष रूपमा गुणस्तरीय सेवा प्रवाह गर्ने, छिटो छरितो सेवा प्रवाह गर्ने, सेवा प्रवाहमा पारदर्शिता र मितव्ययिता कायम गर्ने र आफ्नो परिचय पत्र र तोकिएको पोसाक सहित सेवा प्रवाह गर्ने यी सम्पूर्ण बुदाहरूलाई हामीले सेवाग्राही प्रति कर्मचारीले गर्नुपर्ने व्यवहारका रूपमा हेर्यौँ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 6, वन ऐन 2076ले नेपालको राष्ट्रिय वन व्यवस्थापन तथा सदुपयोग सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ उल्लेख गर्नुहोस्। वन ऐन 2076ले नेपालको राष्ट्रिय वन व्यवस्थापन तथा सदुपयोग सम्बन्धमा वनलाई निम्न रूपमा व्यवस्थापन गरी वनको विकास, संरक्षण तथा सदुपयोगमा जोड दिएको छ। राष्ट्रिय वनलाई निम्न अनुसार व्यवस्था गरेको छ: सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, कबुलियती वन र धार्मिक वन, यस्तै गरी दोस्रो रहेको छ निजी वन, तेस्रो रहेको छ सार्वजनिक वन र सहरी वन। यसरी वन ऐन 2076ले नेपालको राष्ट्रिय वन व्यवस्थापन तथा सदुपयोग सम्बन्धमा वनलाई
चार भागमा व्यवस्था गरेको छ, जसलाई हामीले बुदागत रूपमा प्रस्तुत गर्यौं। र आजको भिडियोमा यति नै। यस्तै महत्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनु होला। र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, र भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र यसको अन्य पार्ट 7 देखि 9 सम्मका प्रश्नहरू हामीले आउने भिडियोमा ल्याउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई हेरिदिनु होला। धन्यवाद।